सौंप दो सब उसको सबका, सौंप दो सब उसको सबका ख्याल जो रखता। कौन कहता है खुदा नजर नहीं आता। रूह को देखो रूप न देखो, रूप नहीं अंधकार है। शिव को देखो शव न देखो, शिव ज्योतिर्मय प्रकाश है। रूप को देखो रूप न देखो, रूप में ही अंधकार है। शिव को देखो शव न देखो, शिव ज्योतिर्मय प्रकाश है। जैसी नजर वैसे नजारे, ओ जैसी नजर वैसे नजारे देखने को मिलता। कौन कहता है खुदा नजर नहीं आता। कौन कहता है खुदा नजर नहीं आता। जब खुदा दिखता है, जब खुदा दिखता है कोई और नहीं दिखता। कौन कहता है खुदा नजर नहीं आता। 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 ओम शान्ति। आज बाबाको 2078 साल भाद्र 23 गते बुधबार 8/9/2021 को महावाक्य मुरलीको सार। मिठे बच्चे, आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैवी गुण हो। जो समझदार र राम्ररी सम्झाउनेहरू छन् उनीहरूलाई अनुसरण गर्नु छ। मिठे बच्चे, आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैवी गुण हो। जो समझदार र राम्ररी सम्झाउनेहरू छन् उनीहरूलाई अनुसरण गर्नु छ। प्रश्न: सतयुगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन, किन? बाबाले प्रश्नमा सोध्नु भएको छ, सतयुगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन, किन? किन हुँदैन होला सतयुगमा? किनकि अहिलेसम्म मेरोमा ज्ञान सागर बाबा आउनुभएको छ सद्गतिमा लिएर जानको लागि। सद्गति हुनु नै भक्तिबाट विच्छेद हुनु। सद्गति प्राप्त भएपछि फेरि त्यहाँ सत्यमा कुनै भक्तिको रसम रिवाज हुँदैन। अच्छा उत्तर: किनकि
ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ। भक्तिको फल मिल्छ। ज्ञान पाएपछि भक्तिसँग सम्बन्ध विच्छेद जस्तै हुन्छ। जब हो नै ज्ञानको प्रारब्धको समय, फेरि भक्ति तप दान पुण्य गर्ने आवश्यकता नै किन? त्यहाँ यो कुनै रसम रिवाज हुन सक्दैन। भक्ति मार्ग सत्युगमा भक्ति मार्गको रसम रिवाज हुँदैन, किनभने ज्ञान सागर बाबाले अहिले यो सङ्गम युगमा आएर हामी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ र यही ज्ञानद्वारा नै हामीले सद्गति प्राप्त गर्छौँ र हामीलाई भक्तिको फल मिल्छ। ज्ञान पाएपछि भक्तिसँग सम्बन्ध विच्छेद गरे जस्तै हुन्छ। ज्ञान पाएपछि भक्तिको रसम रिवाजहरू हामीले छोड्दै जान्छौँ र जब यो हुने ज्ञानको प्रारब्धको समय, फेरि सत्युगमा भक्ति दान पुण्य गर्ने कुनै आवश्यकता नै पर्दैन। त्यसैले त्यहाँ यो कुनै रसम रिवाज हुन सक्दैन। ओम शान्ति। पतित पावन शिव भगवानुवाच। अहिले बाबा बसेर बच्चाहरूलाई सुनाउनुहुन्छ। बच्चाहरूलाई सम्झाइएको छ, जब म यहाँ आउँछु अनि पतितहरूलाई पावन बनाउन ज्ञान सुनाउँछु। बाबा किन आउनुहुँदो रहेछ त? पतितहरूलाई पावन बनाउनको लागि, ज्ञान सुनाउनको लागि आउनुहुन्छ। अरू कसैले यो ज्ञान सिकाउन सक्दैन। उनीहरूले पनि भक्ति नै सिकाउँछन्। ज्ञान केवल तिमी बच्चाहरूले मात्र सिक्छौ। जसले आफूलाई ब्रह्मा कुमार कुमारीहरू सम्झन्छौ, देलवाडा मन्दिर तिम्रो सामुन्ने खडा छ। त्यहाँ पनि राजयोगको तपस्यामा बसेका छन्। जगत अम्बा पनि छिन्, प्रजापिता पनि छन्। कुमारी कन्या अदर कुमारी पनि छन्। बाबाले राजयोग सिकाइरहनु भएको छ। माथि राजाईको चित्र पनि राखिएको छ। बाबाले कुनै भक्ति सिकाउनुहुन्न। भक्ति पनि उनको गर्छन् जसले सिकाएर गए, तर उनीहरूलाई थाहा छैन कसले राजयोग सिकाएर राजाई स्थापना गरेर जानुभएको हो। तिमी बच्चाहरूले अहिले जानेका छौ, भक्ति अलग चिज हो, ज्ञान अलग चिज हो। ज्ञान सुनाउने हुनुहुन्छ नै एक, अरू कसैले सुनाउन सक्दैन। ज्ञानका सागर एउटै हुनुहुन्छ। उहाँ नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। अरू जति पनि सत्सङ्ग छन्, त्यहाँ कसैले पनि ज्ञान सिकाउन सक्दैन। अरू जति पनि सत्सङ्गहरू छन्, त्यहाँ कसैले पनि ज्ञान सिकाउन सक्दैन। केवल एक बाबाले नै, ज्ञान सागर एक बाबा हुनुहुन्छ र बाबाले नै आएर पतितहरूलाई पावन बनाउनेको ज्ञान दिनुहुन्छ। हुन त आफूलाई श्री श्री 108 जगत गुरु भगवान पनि भन्छन्, तर यस्तो केही भन्दैनन् म सबैको परमपिता ज्ञानको सागर हुँ। उनीहरूलाई कसैले परमपिता परमात्मा त भन्दैन। परमपिता परमात्मा त केवल एक मात्रै हुनुहुन्छ। जति पनि धर्मगुरुहरू छन्, उनीहरूले पनि मान्ने भनेको एक परमात्मालाई नै हो र कसैले पनि आफूलाई म परमपिता परमात्मा हुँ भनेर उनीहरूले भन्न सक्दैनन्। यो त तिमीले बुझेका छौ, परमपिता पतित पावन हुनुहुन्छ। यी पोइन्टहरू बुद्धिमा राम्ररी राख्नुपर्छ। मनुष्यहरूले भन्छन्, यी ब्रह्मा कुमारीहरूले त भक्तिलाई छुटाइदिन्छन्, तर ज्ञान पाएपछि भक्ति त छुट्टी नै हाल्छ। कतिपयले भन्छन् कि ब्रह्मा कुमारीहरूले
भक्तिलाई छुटाइदिन्छन् भनेर। तर यो ज्ञान बुझेपछि भक्ति आफै आफ छुट्दै जान्छ। यस्तो होइन भक्ति सुरु गरेपछि मात्र हामीले ज्ञानलाई छोडिदिन्छौँ, त्यति बेला यो थाहा हुँदैन। त्यो त स्वाभाविक रूपमा रावण राज्यमा आउँछ। अहिले तिमीलाई ज्ञान मिलेको छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। राजयोगको ज्ञान हो, यसलाई भक्ति भनिँदैन। भगवान ज्ञानका सागर हुनुहुन्छ, उहाँले कहिल्यै भक्ति सिकाउनुहुन्न। ज्ञानको सागरले केवल ज्ञान दिनुहुन्छ, भक्ति सिकाउनुहुन्न। भक्तिको फल हो नै के हो त? ज्ञान। ज्ञानद्वारा नै हुन्छ सद्गति। भक्तिद्वारा कसैलाई पनि सद्गति प्राप्त हुँदैन। र हामीले आधा कल्पसम्म जति पनि भक्ति गऱ्यौँ, त्यो भक्तिको फल आएर अहिले बाबाले हामीलाई ज्ञान दिँदै हुनुहुन्छ। र यही ज्ञानद्वारा नै हाम्रो फेरि के हुन्छ त? सद्गति प्राप्त हुन्छ। कलियुगको अन्त्यमा सबै दुखी छन्, त्यसैले यस पुरानो दुनियाँलाई दुःखधाम भनिन्छ। यी कुरालाई अहिले तिमीले बुझ्छौ। बाबा आउनु भएको छ भक्तिको फल अर्थात् सद्गति दिन। राजयोग सिकाइरहनु भएको छ। यो हो पुरानो दुनियाँ जसको विनाश हुन्छ। हामीलाई राजै मिल्छ नयाँ दुनियाँमा। यो राजयोगको ज्ञान हो। ज्ञान सिकाउने एउटै परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँलाई नै ज्ञानका सागर भनिन्छ, कृष्णलाई होइन। कृष्णलाई ज्ञानको सागर भन्न मिल्दैन। ज्ञानको सागर त केवल एक शिव बाबा मात्रै हुनुहुन्छ। कृष्णको महिमा भिन्नै छ। अवश्य अघिल्लो जन्ममा यस्तो कर्म गरेका थिए, त्यसैले राजकुमार बनेका हुन्। कृष्णले अघिल्लो जन्म कुन हो त? यी सङ्गम युगको समयमा नै आफूले पुरुषार्थ गरे, जसको फलस्वरूप के भन्ने त? राजकुमारको पद प्राप्त गरे। अहिले तिमीले जानेका छौ, राजयोगको ज्ञान लिएर हामी नयाँ दुनियाँमा स्वर्गको राजकुमार राजकुमारी बन्छौँ। स्वर्गलाई सद्गति, नर्कलाई दुर्गति भनिन्छ। हामीले आफ्नै लागि राज्य स्थापना गरिरहेका छौँ। बाँकी जसले यो ज्ञान लिँदैनन्, पावन बन्दैनन् भने उनीहरू राजधानीमा आउन सक्दैनन्, किनकि सत्युगमा धेरै कम देव आत्माहरू हुन्छन्। यो कलियुगी दुनियाँमा त कति धेरै आत्माहरू छन्, तर सत्युगमा जसले ज्ञान लिँदैनन्, पावन बन्दैनन्, उनीहरू सत्युगमा आउँदैनन्। त्यसैले सत्युगमा थोरै मात्रै देव आत्माहरू हुन्छन्। कलियुगको अन्त्यमा यो जति मनुष्य छन्, जो यति मनुष्य छन्, ती अवश्य मुक्तिधाममा हुन्छन्। कलियुगका सबै आत्माहरू कहाँ के गर्छन् त? मुक्तिधाममा जान्छन्। उनीहरू मुक्ति प्राप्त गर्छन्। तर हामीलाई जीवन मुक्ति मिल्छ। हामी जो बाबाको बच्चा बनेका छौँ, हामी जो देवकुलको आत्माहरू हौँ, हामी फेरि जीवन मुक्ति प्राप्त गर्छौँ। हामीले फेरि गुम हुँदैनन्, सबै घर जान्छन्। अहिले त बच्चाहरूलाई घर याद आउँछ। अब 84 जन्मको चक्र पुरा हुन्छ, नाटक पुरा हुन्छ। अनेक पटक चक्कर लगाएका छौ। यो कुरा तिमी ब्राह्मण बच्चाहरूले नै जानेका छौ। ब्राह्मण त बन्दै जान्छन्। 16,108 को माला हुन्छ। सत्युगमा त धेरै हुँदैनन्। सत्युगलाई नमुनाको रूपमा पनि देखाउँछन् नि। ठुलो चिजको नमुना सानो हुन्छ। जसरी सुनको द्वारिका देखाउँछन्। भनिन्छ द्वारिकामा कृष्णको राज्य थियो। अब द्वारिकामा भन्नुपर्छ वा दिल्लीमा? जमुनाको किनार त यहाँ दिल्लीमा छ, त्यहाँ त सागर छ।
यो कुरा त बच्चाहरूले बुझेका छौ। जमुनाको किनारमा थियो राजधानी। द्वारिका राजधानी होइन, दिल्ली प्रसिद्ध छ। जमुना नदी पनि हुनुपर्छ। जमुनाको महिमा छ, परिस्थान दिल्लीलाई नै भनिन्छ। ठुलो राजगद्दी दिल्लीको नै हुन्छ। अब त बच्चाहरूले बुझेका छौ, भक्ति मार्ग समाप्त भएर ज्ञान मार्ग आउँछ। यहाँ दैवी राजधानी स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ, पछि गएर तिमीलाई सबै थाहा हुन्छ। को कति पास हुन्छन् विद्यालयमा पनि थाहा हुन्छ। फलाना यति नम्बर ल्याएर पास भएका छन्। अब अर्को कक्षामा जान्छन्। अन्तिम समयमा धेरै थाहा हुन्छ। को पास भएर ट्रान्सफर हुन्छन्। यो क्लास त उच्च छ नि, बेहदको क्लास हो। सेवा केन्द्रहरू दिन प्रतिदिन बढ्दै जान्छन्। कोही आएर 7 दिनको कोर्स राम्ररी लिन्छन्। एक दुई दिनको कोर्स पनि कम हुँदैन। देख्छन् कलियुगको विनाश सामुन्ने खडा छ। अब सतो प्रधान बन्नु छ। बाबाले भन्नुभएको छ, बुद्धियोग मसँग लगायो भने सतो प्रधान बन्छौ। पवित्र दुनियाँमा आउँछौ, पाठ त अवश्य खेल्नु नै छ। बाबाले भन्नुहुन्छ कि अब कलियुगको विनाश नजिकै आइसकेको छ। विनाश सामुन्ने खडा छ। त्यसैले हामी अब सबै सतो प्रधान बन्नु छ। र बाबाले भन्नुहुन्छ कि यदि बुद्धियोग मसँग लगाउँछौ भने तिमी सतो प्रधान बन्न सक्छौ र पवित्र दुनियाँमा आउँछौ। पाठ त अवश्य खेल्नु नै छ। जसरी ड्रामामा कल्प पहिला पाठ खेलिसकेका छौ, तिमीहरूले नै राज्य गर्थ्यौ। फेरि वृद्धि हुँदै जान्छ, वृक्ष वृद्धि हुँदै जान्छ। हिन्दूहरू देवी देवता धर्मका हुन्, तर पावन नभएका हुनाले उनले पावन देवताहरूलाई पूज्छन्। हिन्दूहरू देवी देवता धर्मका नै हुन्। देवी देवताहरू नै जन्म मरणको चक्करमा आउँदा गिर्दै आउँदाखेरि आफू हीन भएको कारणले गर्दा हिन्दू भनेर नाम राखिदिए र उनीहरूले आफ्नो पूजा आफैले गर्न थाले। आफ्नो मूर्ति म नै पहिला यस्तो देवआत्मा थिएँ भन्ने कुराको नै विस्मृति हुन पुग्यो। जस कारणले गर्दा पावन नभएको हुनाले पतित आत्माहरूले फेरि पावन देव आत्माहरूको पूजा गर्न थाले। जसरी क्रिस्चियनहरूले क्राइस्टलाई पूज्छन्। आदि सनातन देवी देवता धर्म हुन्छ सतयुगमा। सतयुगको स्थापना गर्नेवाला हुनुहुन्छ बाबा। अवश्य सतयुगमा यी देवताहरूको राज्य थियो। त्यसैले एक जन्म पहिला यिनीहरूले पुरुषार्थ गरेको हुनुपर्छ। अवश्य त्यो सङ्गम नै हुनुपर्छ। जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ दुनियाँ हुन्छ, कलियुग परिवर्तन भएर सतयुग आउनु छ। त्यसैले कलियुगमा पतित हुन्छन्। बाबाले सम्झाउनु भएको छ, यी लक्ष्मी नारायणको चित्र बनाउँछौ वा परिचय छपाउँछौ भने त्यसमा लेखिदिनुपर्छ, यिनीहरूले यो सहज राजयोगको ज्ञानद्वारा अघिल्लो जन्ममा यो पुरुषार्थ गरेका हुन्। बाबाले भन्नुहुन्छ कि यदि लक्ष्मीनारायणको चित्र अथवा परिचय छपाउँछौँ भने त्योभन्दा पहिला के लेख्नु छ त? यिनीहरूले यो सहज राजयोगको ज्ञानद्वारा नै अघिल्लो जन्ममा यस्तो यस्तो पुरुषार्थ गरेका थिए, जस कारणले गर्दा यस्तो पद प्राप्त गरे भनेर लेखिदिनु छ, स्पष्टीकरण गरिदिनु छ। केवल राजा रानी त हुँदैनन्,
प्रजा पनि त भन्छन् नि। अज्ञानमा त मनुष्यले केही पनि जानेका छैनन्, केवल पूजा गरिरहन्छन्। अहिले तिमीले जानेका छौ, उनीहरूले पूजा गर्दा केवल लक्ष्मी नारायणलाई नै हेरिरहन्छन्, ज्ञान केही पनि हुँदैन। जसको पूजा गर्छन् उनीहरूलाई हेरिरहेका हुन्छन्, तर यिनीहरूले यस्तो पद कसरी प्राप्त गरे, कसरी पूजनीय लायक बने भनेर कहिल्यै पनि सोच्दैनन्। ज्ञान केही पनि हुँदैन। मानिसहरूले सम्झन्छन् भक्ति बिना भगवान पाइँदैन। तिमीले कसैलाई भगवान आउनु भएको छ भन्यौ भने हाँसोमा उडाइदिन्छन्। भगवान त आउनुहुन्छ, कहिले आउनुहुन्छ? कलियुगको अन्त्यमा। अहिले कहाँबाट आउनुहुन्छ? कलियुगको अन्त्यमा पनि किन भनिन्छ, यो पनि जानेका छैनन्। उनीहरूले त कृष्णलाई द्वापरमा लिएर गएका छन्। मनुष्यले जे आउँछ बोलिदिन्छन् नबुझिकनै। त्यसैले बाबा भन्नुहुन्छ, तिमी बिल्कुलै बेसमझ बनेका छौ। बाबालाई सर्वव्यापी भनिदिन्छन्। भक्ति बाहिरबाट त धेरै सुन्दर देखिन्छ, भक्तिको आकर्षण कति छ, तिमीसँग त केही पनि छैन। अरू कहीँ पनि सत्संग आदिमा गयो भने अवश्य हल्ला हुन्छ, गीत गाउँछन्। यहाँ त बाबाले रिकर्ड बजाउन पनि मन पराउनुहुन्न। पछि गएर सायद यो पनि बन्द हुन्छ। अरू सत्संगहरूमा के गर्छन्, कति भजन कीर्तन गर्छन्, गीत गाउँछन्, नाच्छन्। तर यहाँ त बाबाले भन्नुहुन्छ कि बाबाले रिकर्ड बजाउन, गीत बजाउन पनि राम्रो मान्नुहुन्न, मन पराउनुहुन्न। एकदम साइलेन्समा नै बाबाको याद गर्न नै राम्रो लाग्छ। बाबा भन्नुहुन्छ, यी गीत आदिको सार सबै तिमीलाई सम्झाउँछु। तिमीले अर्थ जानेका छौ, यो पढाइ हो। बच्चाहरूले जानेका छौ, हामीले राजयोग सिकिरहेका छौँ। यदि कम पढियो भने प्रजामा गइन्छ। जो धेरै होसियार छन् उनीहरूको अनुसरण गर्नुपर्छ, किनकि उनीहरूको पढाइमा धेरै ध्यान हुन्छ, त्यसबाट फाइदा हुन्छ। जो राम्ररी सम्झाउनेहरू छन् उनीहरूबाट सिक्नुपर्छ। जसले राम्ररी सम्झाउँछन् उनीहरूलाई सेवा केन्द्रमा याद गर्छन् नि। ब्रह्माकुमारी त बसेका हुन्छन्, फेरि पनि भन्छन् फलानी आए हुन्थ्यो भन्छन्। सम्झन्छन् यिनी धेरै होसियार छिन्, त्यसैले उनलाई आदर पनि गर्नुपर्छ, ठुलालाई सम्मान पनि गर्नुपर्छ। यिनी ज्ञानमा म भन्दा तीक्ष्ण छन्, अवश्य यिनलाई उच्च पद मिल्छ। यसमा अहङ्कार आउनु हुँदैन। ठुलाको ठुलै इज्जत हुन्छ, राष्ट्रपतिको अवश्य धेरै इज्जत हुन्छ। हरेकको नम्बरवार इज्जत हुन्छ, एक अर्कालाई सम्मान त गर्छन् नि। वकिलहरूमा पनि नम्बरवार हुन्छन्। ठुलो मुद्दामा धेरै होसियार वकिल राख्छन्। कसैको त लाख रुपैयाँको मुद्दा पनि लिन्छन्। नम्बरवार अवश्य हुन्छन्। आफूभन्दा होसियार छन् भने सम्मान गर्नुपर्छ। सेवा केन्द्र सम्हाल्नु छ, सबै काम पनि गर्नु छ। बाबालाई सारा दिन ख्याल चलिरहन्छ नि। प्रदर्शनी कसरी बनाउने पुरा ध्यान दिनुपर्छ। म तमु प्रधानबाट सतो प्रधान कसरी बनौँ? बाबा आउनु भएकै हो सतो प्रधान बनाउन। पतित पावन बाबा नै हुनुहुन्छ। यहाँ फेरि भन्छन् पतित पावनी गङ्गा, त्यसमा जन्म जन्मान्तर स्नान गर्दै आएका छौँ। पावन त कोही पनि बनेको छैन, यो सबै हो भक्ति।
भक्ति मार्गमा के गर्छन् त पतित पावनी गङ्गा भनेर गङ्गामा नुहाएपछि पावन बनिन्छ भनेर नुहाउन जान्छन्। तर त्यो पानीको गङ्गाले त कोही पनि पावन बन्न सकिँदैन। पावन त केवल ज्ञानको गङ्गाद्वारा नै बन्न सकिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि पावन अहिलेसम्म कोही पनि बनेको छैन, यो सबै हो भक्ति मार्गको रसम। भन्छन् पतित पावन आउनुहोस्, उहाँ आउनुहुन्छ नै अवश्य सङ्गममा, एक पटक नै आउनुहुन्छ। हरेकको आफ्नो रसम रिवाज हुन्छ। जसरी नेपालमा महाअष्टमीमा बलि चढाउँछन्, कुनै बलि एकै पटकमा मरेन भने त्यो बलि हुँदैन, त्यो देवीलाई चढाउँदैनन्। यो सबै हो भक्ति मार्ग। हरेकको आफ्नो कल्पना हुन्छ, कल्पनामा अनुयायी बन्छन्। यहाँ त नयाँ कुरा छन्, यी कुरालाई त बच्चाहरूले मात्र जान्न सक्छन्। एउटै बाबाले बसेर सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिमीलाई खुसी हुन्छ, म सुदर्शन चक्रधारी हुँ, अरू कसैले बुझ्न सक्दैनन्। बाबाले हामी बच्चाहरूलाई यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ र हामीलाई थाहा छ कि हामी नै के हौँ त सुदर्शन चक्रधारी हौँ। सारा सृष्टिको ज्ञान बाबाले आएर हामीलाई दिनुभएको छ र हामीले पनि बुझ्छौँ। यो कुरा अरू कसैले पनि बुझ्न सक्दैन, केवल हामी बच्चाहरूलाई मात्र यो ज्ञानको रहस्य थाहा छ। सभामा तिमीलाई मैले भन्छु, सर्वोत्तम ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी। त्यसको अर्थ तिमीले जानेका छौ। नयाँ कोही भयो भने अल्मलिन्छ, यो के भन्यो? सुदर्शन चक्रधारी त विष्णु हुन्। यो नयाँ कुरा भयो नि। त्यसैले तिमीलाई भन्छन् बाहिर मैदानमा आयो भने थाहा हुन्छ। तिम्रो हो ज्ञान मार्ग, तिमीले 5 विकारमाथि विजय पाउँछौ। यी असुरहरू, यी 5 विकारहरूसँग तिम्रो लडाईँ छ, फेरि तिमी देवता बन्छौ। त्यसपछि कुनै लडाईँको कुरा हुँदैन। अहिले हाम्रै आत्मामा भएको 5 विकारसँग हाम्रै आफ्नै असुरहरूसँग लडाईँ गरिरहेका छौँ र लडाईँमा हामी अवश्य विजय हुन्छौँ र विजय भएपछि फेरि देवता बन्छौँ र त्यसपछि कुनै लडाईँको कुरा नै हुँदैन। जहाँ असुर हुन्छन् त्यहाँ देवता हुँदैनन्, जहाँ असुर हुन्छन् त्यहाँ देवता हुँदैनन्। तर शास्त्रमा के देखाइयो त? देवता र असुरको लडाईँ भएको देखाइएको छ। वास्तवमा त्यसको अर्थ के रहेछ त? अहिले जो हामी देव आत्मा, देवकुलको आत्माहरू छौँ, देवता बन्नेवाला, हामीले के गरिरहेका छौँ त? कुनै त्यो असुर नभइकन हाम्रै आत्मामा भएको विकर्महरूसँग नै हाम्रो गुप्त युद्ध चलिरहेको छ। योग बलद्वारा नै हामीले त्यसमाथि विजय प्राप्त गर्छौँ। कुनै हात हतियारद्वारा विजय प्राप्त गर्दैनौँ, योग बलद्वारा नै विजय प्राप्त गर्छौँ। तिमी हो ब्राह्मण देवता बन्नेवाला, जुन पुरुषार्थ गरिरहेका छौ। रुद्र ज्ञान यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। ब्राह्मण बिना यज्ञ हुँदैन। रुद्र हुनुहुन्छ शिव, फेरि कृष्णको नाम कहाँबाट आयो? तिमी दुनियाँदेखि बिल्कुलै भिन्न छौ र तिमी छौ पनि कति थोरै। चराहरूले सागरलाई निले, शास्त्रहरूमा कति दन्त्य कथाहरू छन्। बाबा भन्नुहुन्छ, अब ती सबैलाई भुलेर म एकलाई याद गर। आत्माले नै बाबालाई याद गर्छ। बाबा त एक हुनुहुन्छ नि। हे परमात्मा वा प्रभु भन्दा त्यति बेला लिङ्ग याद आउँदैन, केवल ईश्वर वा प्रभु भनिदिन्छन्। आत्मालाई बाबाद्वारा आधा कल्पको लागि सुख मिलेको छ। त्यसैले फेरि भक्ति मार्गमा
याद गर्छन्। बाबाले भन्नुहुन्छ कि हाम्रो आत्मालाई बाबाद्वारा आधा कल्पसम्म सतयुग र त्रेतायुगमा कुनै दुःख अशान्ति हुँदैन। त्यति बेला हामीले भगवान्लाई याद गर्नुपर्ने पनि आवश्यकता पर्दैन। र जब दुःख पर्न थाल्छ, भक्ति मार्ग सुरु हुन्छ, तब नै फेरि भगवान्लाई याद गर्न थाल्छौँ। अहिले तिमीलाई ज्ञान मिलेको छ, आत्मा के हो, परमात्मा के हो। हामी सबै आत्माहरू मूल वतनका निवासी हौँ। त्यहाँबाट नम्बरवार पाठ खेल्न आउँछौँ। पहिला आउँछन् देवी देवताहरू। भन्छन् क्राइस्ट भन्दा पहिला देवी देवता धर्म थियो। 5000 वर्षको कुरा हो, तर उनीहरूले भनिदिन्छन् 50,000 वर्षको यो पुरानो चिज हो। तर 50,000 वर्षको पुरानो चिज कुनै हुन सक्दैन। ड्रामा हुने 5000 वर्षको, मुख्य धर्म हुने यो। यी धर्महरूका नै भवन आदि हुनुपर्छ। सबैभन्दा पहिला त रजोगुणी बुद्धिका थिए, अहिले त अझै तमोगुणी बुद्धि भएका छन्। प्रदर्शनीमा कति सम्झाउँछौ, कसैको समझमा कहाँ आउँछ र।
शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? अहिले त अझै तमोगुणी बुद्धि भएका छन्। प्रदर्शनीमा कति सम्झाउँछु, कसैको समझमा कहाँ आउँछ र? ब्राह्मणहरूको नै कलमे लाग्नु छ। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, ज्ञान अलग चिज हो, भक्ति अलग चिज हो। ज्ञानबाट सद्गति हुन्छ। त्यसैले भन्छन्, हे पतित पावन आउनुहोस्, दुःखबाट मुक्ति गर्नुहोस्। फेरि गाइड बनेर साथै लैजानुहुन्छ। बाबालाई पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर दुःखबाट मुक्ति गर्नुहोस् र गाइड बनेर हामीलाई साथमा लैजानुहोस् भनेर भन्छन्। त्यसैले बाबा आएर हामी बच्चाहरूलाई आफ्नो साथमा लैजानुहुन्छ। बाबा आएर आत्माहरूलाई लैजानुहुन्छ। शरीर त सबै समाप्त हुन्छन्, विनाश हुन्छ नि। शास्त्रहरूमा एउटै महाभारतको गायन गरिएको छ। भन्छन् पनि यो त्यही महाभारतको लडाईँ हो। त्यो त हुन्छ नै। सबैलाई बाबाको परिचय दिइराख। तमो प्रधानबाट सतो प्रधान बन्ने उपाय त एउटै छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र आत्मा मसँग जान्छ। तमो प्रधानबाट सतो प्रधान बन्ने केवल एक मात्रै उपाय के हो त? बाबाको याद। बाबाको यादबाट नै हामी तमो प्रधानबाट सतो प्रधान बन्न सक्छौँ। र बाबाको याद गर्यौँ भने हाम्रो आत्मामा भएको विकर्महरू पनि सबै विनाश हुन्छ र हामी फेरि आत्मा बाबासँग सँगै साथमा घरमा जान सक्छौँ। सबैलाई सन्देश दिइरह्यौँ भने धेरैको कल्याण हुन्छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, जो पढाइमा होशियार छन्, जो पढाइमा होशियार छन्, राम्ररी सम्झाउँछन्, राम्ररी सम्झाउँछन्, उनीहरूकै सङ्गत गर्नु छ, उनीहरूकै सङ्गत गर्नु छ, उनीहरूलाई सम्मान दिनु छ, उनीहरूलाई सम्मान दिनु छ। कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन, कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन। जो पढाइमा होशियार छन्, राम्ररी सम्झाउँछन्, उनीहरूकै सङ्गत गर्नु छ, उनीहरूलाई सम्मान दिनु छ, कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन। दोस्रो नम्बर, ज्ञानका नयाँ नयाँ कुरालाई, ज्ञानका नयाँ नयाँ कुरालाई राम्ररी बुझ्नु वा बुझाउनु छ, राम्ररी बुझ्नु वा बुझाउनु छ। यसै खुसीमा रहनु छ, यसै खुसीमा रहनु छ। म सुदर्शन चक्रधारी हुँ,
म स्वदर्शन चक्रधारी हुँ। ज्ञानका नयाँ नयाँ कुरालाई राम्ररी बुझ्नु वा बुझाउनु छ, यसै खुसीमा रहनु छ। म स्वदर्शन चक्रधारी हुँ। वरदान। एक बाबाको यादमा सदा मग्न रहेर एक बाबाको यादमा सदा मग्न रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। एक बाबाको यादमा सदा मग्न रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। विस्तार। अब यस्तो पेपर आउँदैछ जुन संकल्प स्वप्नमा पनि थिएन, तर तिम्रो अभ्यास यस्तो हुनुपर्छ जसरी हदको ड्रामालाई साक्षी भएर हेर्यो भने चाहे दर्दनाक होस् वा हाँसोको होस्, फरक पर्दैन। त्यस्तै चाहे कसैको रमणीक पाठ होस्, चाहे स्नेही आत्माको गम्भीर पाठ होस्, हर पाठ साक्षी द्रष्टा भएर हेर। एक रस अवस्था होस्, यस्तो अवस्था सदा एक बाबाको यादमा मग्न भएपछि मात्रै हुन्छ। बाबाले आज वरदान दिनुभएको छ, एक बाबाको यादमा सदा मग्न रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। विस्तार। अब यस्तो पेपर आउँदैछ जुन संकल्प स्वप्नमा पनि थिएन। हामीले जुन संकल्पमा पनि नसोचेको,
सपनामा पनि नदेखेको यस्तो पेपर आउनेवाला छ र त्यस्तो पेपर आउनको लागि त्यस्तो पेपर आउँदा हामीले आफ्नो अवस्थालाई यस्तो मजबुत बनाउनुपर्छ कि जसरी हातको ड्रामालाई साक्षी भएर हेऱ्यौँ भने चाहे जस्तो सुकै दर्दनाक होस् वा हाँसोको होस् कुनै फरक पर्दैन। त्यस्तै चाहे कसैको रमणीक पाठ होस् चाहे स्नेही आत्माहरू गम्भीर पाठ होस्, हरेक पाठ हामीले साक्षी द्रष्टा भएर हेर्नु छ। ड्रामा अनुसार जे पनि हुन्छ ड्रामा अनुसार कल्प पहिला पनि भएको थियो र यस्तो साक्षी द्रष्टा भएर हेर्छौँ भने हाम्रो एकरस अवस्था बन्न सक्छ र यस्तो एकरस अवस्था सदा एक बाबाको यादमा मग्न भएपछि मात्रै प्राप्त हुन्छ। स्लोगन दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदियो भने, दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदियो भने सदा निश्चिन्त रहनेछौ। सदा निश्चिन्त रहनेछौ। दृढ निश्चयद्वारा आफ्नो भाग्यलाई निश्चित गरिदियो भने सदा निश्चिन्त रहनेछौ। सार मिठे बच्चे, आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैवी गुण हो। जो समझदार र राम्ररी सम्झाउनेहरू छन् उनीहरूलाई अनुसरण गर्नु छ। प्रश्न, सत्युगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन किन? उत्तर, किनकि ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ, भक्तिको फल मिल्छ। ज्ञान पाएपछि भक्तिसँग सम्बन्ध विच्छेद जस्तै हुन्छ। जब हुने ज्ञानको प्रारब्धको समय फेरि भक्ति तप दान पुण्य गर्ने आवश्यकता नै किन? त्यहाँ यो कुनै रसम रिवाज हुन सक्दैन। ओम शान्ति।
कित ज्यादा बोलो कितने पाया है तेरा साथ जो तुझे मिला है कोई तो छीन न पाया है जीवन प्रभु सौगात है मिलता है एक रात है सदा सदा